सुरक्षा विधेयक तर्जुमा गरी अभिलम्ब व्यवस्थापिका संसदमा पेश गर्न नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय र महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालयलाई निर्देशन दिने योगदानमा आधारित हामीले भनिरहेका छौँ। अर्को त हामीले गर्नै पर्नेछ। सामाजिक सुरक्षाको धेरै ठुलो चाहिँ 35 वटा कि 36 वटा कुरामा राज्यले चाहिँ जिम्मेवारी लिने कुरा गरेको छ। बेरोजगार भत्तादेखि लिएर थुप्रै शिक्षा स्वास्थ्य आदि इत्यादिहरू धेरै आवासदेखि लिएर सारा कुराको जिम्मेवारी राज्यले लिने भन्ने कुरा गरेको हुनाले नै क्रमशः राज्यले लागू गर्दै पनि गइरहेको छ, तर त्यो पनि व्यवस्थित हुन सकेको छैन। नभए जनता आवास कार्यक्रम ल्याइयो, त्यो आवास कार्यक्रमले जुन मान्यता बोकेको थियो त्यो मान्यता अनुसार लागू भएकै छैन। अब इन्डिभिजुअललाई पैसा दिएको छ, उसले घर बनायो बनाएन कस्तो बनायो, हामी एउटा प्लानिङको हिसाबले गर्न सकिरहेका छैनौँ, एउटै किसिमको आवास बनाइरहेका छैनौँ, आवासको दुईवटा स्कम तिनवटा स्किम हामीले दिनुपर्ने हो त्यो दिन सकेका छैनौँ। गरिबीको रेखा मुनि भएकाहरूलाई सिधै निशुल्क दिनुपर्ने, आम्दानी भएकाहरूलाई सस्तोमा हाउजिङ दिनुपर्ने, अनि राम्रो खालको हाउजिङको पनि व्यवस्था राज्यले गरेर त्यसको निम्ति पनि अलिक बढी कन्ट्रिब्युट गर्नेबाट चाहिँ लिनुपर्ने, सबै चिजहरूलाई एउटा व्यवस्थित प्लानिङको आधारमा सोचको आधारमा हामीले अघि बढाउन सकिरहेका छैनौँ।